हेलो भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 5 को साइन्स सब्जेक्टको सोर्स अफ इनर्जी भन्ने च्याप्टरको बारेमा भन्न गइरहेकी छु है। ल म ढिलो नरिकन सुरु गर्छु। हजुरहरूलाई केही गाह्रो पर्यो भने बुझ्नु भएन भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ है, कमेन्ट गरेर अथवा नेपाल अनलाइन स्कुलसित कन्ट्याक्ट गरेर पनि। ल अब हामीले पाउने इनर्जीको सोर्सहरू के हुनुहुन्छ त हैन, हामीले किन इनर्जी युज गर्छौं भन्ने कुराको पहिला कुरा गर्छु है। हामीले इनर्जी चाहिँ धेरै कुराको लागि युज गर्छौं, जस्तै खाना पकाउन पनि हामीले आगो युज गर्छौं हैन, ग्यास युज गर्छौं, हिटर युज गर्छौं, इन्डक्सन युज गर्छौं। त्यसै नै हामीले गाडीहरू चलाउनलाई फ्युलहरू युज गरेका हुन्छौं हैन। त्यसै नै हामीले लुगाहरू सुकाउन के हुन्छ त घाममा सुकाइरहेका हुन्छौं हैन। त्यसै नै इन्डस्ट्रीहरू रन गर्न पनि इनर्जी युज भइरहेको हुन्छ है। इनर्जी क्यान बी अब्टेन फ्रम सन, केरोसिन, फायरवुड, कोल, डिजेल हैन, पेट्रोल, नेचुरल ग्यास एटेक्स्ट्रा। अब यस्तो हेर्दाखेरि त के देखिने हैछ त भन्दाखेरि हाम्रो वरिपरि हेर्दाखेरि त जस्तै हाम्रो घरमा यदि सोलर छ भनेर भन्छौं नि, एक्चुअलमा त्यो सोलरले के गर्छ त त्यसले सनबाट आएको सोलर इनर्जीलाई एब्जर्ब गरेर त्यसलाई इलेक्ट्रिसिटीमा चेन्ज गर्छ है। यसको बारेमा हजुरहरूले पछि पनि धेरै नलेज थाहा हुनेछ हायर क्लासमा। अहिलेलाई यति बुझ्नु। त्यस्तै गरी हामीले कोल, केरोसिनहरू चाहिँ खाना पकाउने ग्यासको रूपमा अथवा कुनै गाडीहरूमा डिजेल, पेट्रोलहरू राखेर गाडीहरू रन गर्न पनि युज गरिरहेका हुन्छौं है। यसरी हेर्दाखेरि चाहिँ के बुझिने हैछ भने भाइ बहिनीहरू, all kind of source that gives energy are called the source of energy है। त्यस्तो खाले सोर्सहरू जसले चाहिँ हामीलाई इनर्जी दिइरहेको हुन्छ है। जस्तै के हुन्छ त सन हुन्छ, वाटर हुन्छ हैन, त्यस्तै विन्ड हुन सक्छ, त्यस्तै फ्युल हुन सक्छ हैन, बायोमास हुन सक्छ, त्यस्तै गरी अरु कोइल हुन सक्छ हैन, न्युक्लियर ग्यासहरू हुन सक्छ। यो सबै चाहिँ के हो भने सोर्स अफ इनर्जी। किनभने यिनीहरूबाट हामीले इनर्जी पाइरहेका हुन्छौं हैन, अथवा यिनीहरूले इनर्जी दिइरहेका हुन्छन् है। एमङ द सोर्स अफ इनर्जी वी क्यान युज सन, फरेस्ट, एयर, वाटर एटेक्स्ट्रा कन्टिन्युअसली। जस्तै यो साइडमा लेफ्ट साइडमा रिन्युएबल इनर्जी भनेर मैले देखाएको छु है। रिन्युएबल इनर्जी भनेको चाहिँ त्यस्तो इनर्जी सोर्स हो जसलाई चाहिँ हामीले लगातार सधैँभरि हैन हामी बाँचुन्जेली अथवा अर्थ रहन्जेल चाहिँ कन्टिन्युअसली युज गर्न सकिरहेका हुन्छौं। किनभने यसको आफ्नै साइकल हुन्छ है। जसरी नै कुनै पनि लिभिङ अर्गानिजमको लाइफ साइकल हुन्छ, त्यसै नै यो इनर्जीको सोर्सहरूको पनि आफ्नै एउटा साइकल हुन्छ है। तर कुनै इनर्जी सोर्सहरू कस्तो हुन्छ भन्दाखेरि जस्तै पेट्रोल, डिजेल, केरोसिन हैन, त्यसलाई चाहिँ के भनिन्छ, नन रिन्युएबल इनर्जी भनिन्छ, जुन चाहिँ माइलहरू खानीहरूबाट पाइन्छ हैन। त्यस्तो खाले इनर्जी सोर्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो एक दिन सिद्धिएर जान्छ है। त्यही भएर त्यस्तो खाले इनर्जी सोर्सलाई के भनिन्छ भने दिस सोर्स अफ इनर्जी आर कल्ड द नन रिन्युएबल इनर्जी। किनभने हामीले त्यसलाई बनाउन सक्दैनौं जब हामीलाई चाहिएको हुन्छ है। अब चाहिँ भाइ बहिनीहरू म फर्म अफ इनर्जीको बारेमा कुरा गर्छु है। के हुन्छ त वी गेट इनर्जी इन डिफ्रेन्ट फर्म्स हैन। जस्तै इनर्जी डिफ्रेन्ट फर्ममा पाउन सक्छौं। कुनै इनर्जीलाई के भनिन्छ, हिट इनर्जी भनिन्छ, त्यस्तै लाइट इनर्जी भनिन्छ, साउन्ड इनर्जी हुन्छ है, इलेक्ट्रिकल इनर्जी भन्ने हुन्छ, म्याग्नेटिक इनर्जी भन्ने हुन्छ है। यो सबै चाहिँ के हो, फर्म अफ इनर्जी हो। यसको बारेमा हामी तल पढ्छौं है त भाइ बहिनीहरू। अब सुरुमा हिट इनर्जी भन्दाले के बुझिन्छ, आगो बुझिन्छ हैन, दिमागमा आगो आउँछ हैन, हैन। हिट भन्नाले के हुन्छ, सुरुमा दिमागमा हाम्रो आगो नै आउँछ है। वी गेट हिट फ्रम सन एन्ड अदर बर्निङ अब्जेक्ट हैन। हाम्रो मेन सोर्स अफ हिट इनर्जी के हो भन्दाखेरि
घाम होइन, मेन सोर्स घाम हो। त्यसपछि चाहिँ जुन अब्जेक्टहरू बर्न हुन्छ, जल्छ, जलेपछि त्यसले के प्रड्युस गर्छ त? हिट होइन, तातोपना प्रड्युस गरेको हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ त? हिट इनर्जी भनिन्छ है। वी क्यान गेट हिट फ्रम द इलेक्ट्रिसिटी टु है। हामीले बिजुलीबाट पनि हिट पाइरहेका हुन्छौँ। जस्तै हाम्रो घरतिर हिटर युज गरेका हुन्छौँ, इलेक्ट्रिक हिटर जाडोमा होइन। हो त्योमा चाहिँ के हुन्छ त? इलेक्ट्रिसिटी पास गरेर त्यहाँबाट हिट लिइरहेका हुन्छौँ हाम्रो रुमलाई न्यानो पार्नको लागि है। त्यस्तै नै हाम्रो शरीरमा पनि एउटा टेम्परेचर छ है। त्यो टेम्परेचर केले मेन्टेन भइरहेको हुन्छ त? हिट इनर्जीले मेन्टेन भइरहेको हुन्छ है। अनि अर्को कुरा के हो भने भाइ बहिनीहरू, जस्तै मैले पानी तताएँ भने के हुन्छ? त्यहाँ बबल्स निस्किन्छ नि होइन, फुका फुका निस्किन्छ। त्यो के हो अनि त्यो के हुन्छ? पानी चल्छ नि त उम्लेपछि। त्यो एक्सनमा केले गरेको हुन्छ त? हिट इनर्जीले नै गरिरहेको हुन्छ है। जस्तै पिक्चरमा देखाए जस्तै एउटा यहाँ चाहिँ पानी बबल्सले गर्दा यो पानी चाहिँ मोसनमा आइरहेको छ है। अनि हिट इनर्जीले अर्को के काम गर्छ भन्दाखेरि, जस्तै मैले दाउरा बाल्यो भने त्यो बालेपछि त्यो दाउरा के हुन्छ? पछि खरानीमा चेन्ज हुन्छ नि। भनेपछि पहिला सोलिड थियो होइन, पछि के भयो? सफ्ट स्टेटमा चेन्ज भयो है। त्यसरी नै अघिल्लो च्याप्टरमा मैले पढाइसकेँ चेन्ज इन द स्टेट भन्नेमा। त्यसमा पनि केले चेन्ज हुने रहेछ त? हिटको कारणले नै सोलिड, लिक्विड र ग्यास स्टेटमा म्याटरहरू चेन्ज हुने रहेछ है। अब भाइ बहिनीहरू, म अर्को इनर्जीको कुरा गर्छु है, लाइट इनर्जीको। लाइट इनर्जी भन्दाखेरि हाम्रो दिमागमा के आउँछ? सुरुमा बत्ती आउँछ होइन, घरको बत्ती आउँछ, अथवा तारा आउँछ, अथवा घाम नै आउँछ, घामले दिने लाइट नै आउँछ है। वी क्यान अब्टेन लाइट इनर्जी फ्रम द सन, बर्निङ अब्जेक्ट एन्ड इलेक्ट्रिसिटी है। मेन हामीले लाइट इनर्जी केबाट पाउँछौँ त? घामबाट पाउँछौँ। त्यस्तै बर्निङ बलिरहेको अब्जेक्टहरूबाट पाउँछौँ। त्यस्तै इलेक्ट्रिसिटीबाट के हुन्छ? लाइट बल्ब बलिरहेको हुन्छ, बत्ती बलेको हुन्छ, त्यसबाट नि के पाइरहेका हुन्छौँ? हामीले लाइट इनर्जी पाइरहेका हुन्छौँ है। अनि के हुन्छ भन्दाखेरि, विथ द हेल्प अफ लाइट वी क्यान सी एन अब्जेक्ट होइन। अनि जब लाइट हुन्छ, जब हामीले कोठामा बत्ती बाल्छौँ र त कोठाको सामानहरू राम्रोसित देख्छौँ होइन। अँध्यारो कोठामा बत्ती नबालिकन हामीले देख्दैनौँ नि। किन हुन्छ त? त्यो लाइट नभएर है। बर्निङ अब्जेक्ट गिभ्स बोथ लाइट एन्ड हिट एट द सेम टाइम। अनि जुन अब्जेक्टहरू बलिरहेको हुन्छ त्यसले चाहिँ लाइट र हिट इनर्जी दुइटै एकैचोटि दिइरहेको हुन्छ है। फर इक्जाम्पल, हिट एन्ड लाइट कम्स फ्रम द सन होइन, सनबाट नि हिट एन्ड लाइट आइरहेको हुन्छ है। अब भाइ बहिनीहरू, म साउन्ड इनर्जीको कुरा गर्छु है। साउन्ड इनर्जी भन्नाले के बुझिन्छ? अब मैले बोलिरहेको छु, त्यो पनि के हो? साउन्ड इनर्जी प्रड्युस गरिरहेको हो नि। अनि त्यस्तै गरी कुनै भाँडाहरू ठटाए पनि के हुन्छ? त्यहाँबाट नि साउन्ड आउँछ, त्यसलाई पनि के भनिन्छ? साउन्ड इनर्जी भनिन्छ है। द इनर्जी प्रड्युस बाई भाइब्रेटिङ ओर साउन्डिङ अब्जेक्ट इज कल्ड द साउन्ड इनर्जी होइन। के भनेको भन्दाखेरि, जुन इनर्जी जुन चाहिँ अब जस्तै कुनै एउटा भाँडो मैले बजाएँ भने के हुन्छ भन्दाखेरि, त्यहाँ त्यो भाँडो भाइब्रेट हुन्छ होइन, हल्का हल्लिन्छ होइन। अनि त्यो हल्लेपछि के हुन्छ त? त्यसले त्यो हल्लेको प्रोसेसले गर्दाखेरि त्यहाँ साउन्ड इनर्जी प्रड्युस भएको हुन्छ है। वी हर द साउन्ड प्रड्युस बाई द अब्जेक्ट होइन। अनि जब साउन्ड प्रड्युस गरेको हुन्छ हामीले सुन्छौँ त्यस्तो कुरा। जस्तै मैले भनिरहेको कुराहरू हजुरहरूले सुनिरहनु भएको छ होइन, त्यो पनि के हो? साउन्ड इनर्जीको इक्जाम्पल भयो है। अब्जेक्ट मुभ्स वेन द साउन्ड इज प्रड्युस होइन। जस्तै अब भाँडोहरू मैले हल्लाएँ भने अथवा गिटार बजायो भने के हुन्छ? गिटारको स्ट्रिङ चाहिँ हल्लिरहेको हुन्छ होइन। जस्तै यहाँ इन्स्ट्रुमेन्टहरू दिए, म्युजिकल इन्स्ट्रुमेन्टहरू, मादलहरू बजायो भने त्यो मादल पनि भाइब्रेट गरिरहेको हुन्छ है। त्यही भने हो, दिस इन्स्ट्रुमेन्ट भाइब्रेट वेन दे आर प्लेड फर म्युजिक ओर साउन्ड होइन। अनि माथि देखाएको इन्स्ट्रुमेन्टहरू चाहिँ के हुन्छ? हल्लिएको हुन्छ होइन, भाइब्रेट कम्पन गरिएको हुन्छ जब चाहिँ यसलाई प्ले गरिन्छ है। वेन द मुभिङ
object vibrate, the effect of vibration falls on the other object. It produces sound होइन. जब भाइब्रेसन गरिन्छ तब चाहिँ के हुन्छ भन्दाखेरि साउन्ड चाहिँ प्रड्युस हुन्छ. भाइ बहिनीहरू, हजुरहरूले अहिले डिफ्रेन्ट टाइप्स अफ इनर्जीको बारेमा अहिले पढ्नु होइन. यसको डिटेलमा चाहिँ फेरि क्लास 6मा पढ्नुहुन्छ है, साइन्समा. जुनको भिडियो चाहिँ मैले बनाएर मेरो आइसकेको छ है. हजुरहरूले क्लास 6मा गएर त्यो हेरेर अझै बुझ्न सक्नुहुन्छ. अब इलेक्ट्रिक इनर्जीको कुरा गरौँ है. इलेक्ट्रिक इनर्जी भन्नाले कस्तो बुझिन्छ त? हाम्रो घरमा आउने बिजुली होइन, त्यो पनि के हो? इलेक्ट्रिकल इनर्जी हो. त्यस्तै लाइटहरूमा हुने त्यो ब्याट्री पनि के हो? इलेक्ट्रिकल इनर्जी दिने सोर्स हो एउटा है. त्यसरी नै अब हाम्रो कन्ट्रीमा चाहिँ के हो? हाइड्रो पावर भन्ने हुन्छ है. हाइड्रो पावरले के गरेको हुन्छ? इलेक्ट्रिसिटी प्रड्युस गरेको हुन्छ. जस्तै त्यहाँ चाहिँ हाइड्रो पावरमा के हुन्छ? जेनेरेटर भन्ने यसलाई चाहिँ के भनिन्छ? जेनेरेटर भनिन्छ होइन. हेर्दाखेरि हाम्रो घरको मोटर जस्तै देखिन्छ है. अनि यसलाई चाहिँ त्यो पानीको काइनेटिक इनर्जीको युज गरेर इलेक्ट्रिसिटी प्रड्युस गर्न हेल्प गरिन्छ है. त्यस्तै हामीले इलेक्ट्रिसिटीबाट के पनि पाउँछौँ? हिट इनर्जी र लाइट इनर्जी दुइटै पाउँछौँ है इलेक्ट्रिसिटीबाट. जस्तै यहाँ पिक्चरमा होइन, इलेक्ट्रिसिटी के को लागि युज गर्छौँ भन्ने कुरा देखायौँ. जस्तै हामीले अब ल्यापटप कम्प्युटरहरू हेर्नको लागि होइन, टर्च लाइट अनि एलइडी बत्ती बाल्न, त्यस्तै खाना पकाउन होइन, त्यस्तै अरू मोबाइलहरू भयो, यो सबैको लागि चाहिँ के युज भएको हुन्छ त? इलेक्ट्रिसिटी युज भएको हुन्छ है. अब भाइ बहिनीहरू, म म्याग्नेटिक इनर्जीको कुरा गर्छु है. म्याग्नेटिक इनर्जी भनेको के हो? चुम्बक होइन. चुम्बक जस्तै यो एउटा चुम्बक छ, यसले चाहिँ के गरेको? फलामलाई अट्याक गरेको, यहाँ काँटीलाई अट्याक गरेको छ है. अनि यस्तो खाले इनर्जीलाई जसले अट्याक गरेको हुन्छ, जस्तै द इनर्जी द्याट अ म्याग्नेट पोजेस इज द म्याग्नेटिक इनर्जी होइन. त्यस्तो खाले इनर्जी जुन चाहिँ म्याग्नेटले पोज गरेको, म्याग्नेटसित भएको हुन्छ होइन. त्यस्तो खाले इनर्जी जुन चाहिँ म्याग्नेटसित भएको हुन्छ. जस्तै चुम्बकसित के हुन्छ? फलामहरू तान्ने शक्ति हुन्छ नि, हो त्यस्तो शक्तिलाई के भनिने हैछ त? म्याग्नेटिक इनर्जी भनिने हैछ है. म्याग्नेट पुल आइरन ओर अब्जेक्ट मेड अफ आइरन होइन. अनि चुम्बकहरूले के गर्छ त? फलामहरू तान्छ अथवा फलामबाट बनेको चिजहरू तान्छ है. अब्जेक्ट मेड अफ आइरन आर लिफ्टेड विथ द हेल्प अफ म्याग्नेट इन फ्याक्ट्री. जस्तै अब यहाँ के हो? एउटा गाडीलाई उचाले हो, यो कसरी उचाले होला त? यो यहाँ चाहिँ के छ? ठुलो एउटा म्याग्नेट छ है. अनि यो गाडी केबाट बनेको हुन्छ त? फलामबाट बनेको हुन्छ. त्यही भएर यो म्याग्नेटले इजिली यसलाई होइन समात्न सक्छ होइन. किनभने यसले चाहिँ म्याग्नेट भनेको आइरनहरू अट्र्याक्ट गर्ने कुरा हो होइन. अनि यसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिन्छ है. त्यसै नै भाइ बहिनीहरू, म्याग्नेटिक इनर्जी चाहिँ केमा युज हुन्छ त? यो टेलिफोनहरू, रेडियोहरू, घन्टीहरूमा चाहिँ युज भइरहेको हुन्छ है. अनि अर्को कुरा भाइ बहिनीहरू, म्याग्नेटले चाहिँ के सो गरेको हुन्छ त? नर्थ र साउथ पोल, नर्थ एन्ड साउथ डिरेक्सनलाई सो गरेको हुन्छ. जब हामीले त्यत्तिकै फ्रिली झुन्डायौँ भने है. जस्तै मैले एउटा म्याग्नेटलाई फ्रिली झुन्डाएँ भने यसको नर्थ पोलले सो गरेको डिरेक्सन एक्चुअलमा हाम्रो अर्थको नर्थ पोल हुन्छ है. त्यसरी नै यसको साउथ पोलले सो गरेको डिरेक्सन एक्चुअलमा हाम्रो अर्थको साउथ पोल हुन्छ है. यसको बारेमा हजुरहरूले अझै 6 क्लासमा अझै डिटेलमा पढ्नुहुन्छ है. थस नर्थ साउथ डिरेक्सन क्यान बी इजिली आइडेन्टिफाई विथ द हेल्प अफ म्याग्नेट होइन. अब यस्तो एक्सपेरिमेन्टबाट के थाहा हुने छ त? नर्थ साउथ डिरेक्सनलाई चाहिँ इजिली आइडेन्टिफाई गर्न सकिने छ म्याग्नेटको हेल्पले है. अब भाइ बहिनीहरू, अर्को पार्टमा चाहिँ म युज अफ इनर्जीको कुरा गर्छु है त.